नमस्कार दर्शकबिन। नेपाल अहिले यो कोभिड-19 को महामारीबाट आक्रान्त छ। नेपाल मात्र हैन, विश्व जगतै अहिले यो कोभिड-19 को महामारीको क्वारेन्टाइन अवस्थामा हामी छौँ। विश्वमा धेरै लाखौँ मान्छे मरिसकेको अवस्था छ र यही अवस्थामा संसारका धेरै ठुल्ठुला ब्रिटन वुड्स एसोसिएसन्सहरू, त्यसमा इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क जस्ता ठुल्ठुला संस्थाहरूले पनि एउटा प्रेडिक्ट गरेको अवस्था भनेको चाहिँ यो कोभिड-19 पछाडिको संसार इकोनोमिक जोनबाट यो क्र्यास हुने अवस्था छ भन्ने खालका प्रेडिक्सन्सहरू आएका छन्। र सँगसँगै संसारका ठुला बिजनेस कन्सल्टेन्ट ग्रुपहरू, त्यसमा McKinsey होस्, KPMG, त्यसै गरी बोस्टन कन्सल्टिङ ग्रुप जस्ता ठुल्ठुला जाइन्ट कम्पनीहरूले पनि विश्वको ग्लोबल इकोनोमी अब रिसेसनतर्फ अगाडि बढ्दैछ भन्ने प्रेडिक्सन्स गरेका छन्। नेपाल अहिले पार्लियामेन्टरी सेसनमा छ। नेपालको इन्टायर गभर्नमेन्ट अब बजेट कसरी स्याङ्सन्स गर्ने, बजेटहरूको अलोकेट कसरी गर्ने भन्ने अवस्थामा त्यो विषयमा बहस विमर्श गरेको अवस्था यो रहेको छ। तर यति नै खेर गएको शुक्रबार वैशाख 26 गते भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीमा बसेर उत्तराखण्ड हुँदै नेपालको लिपु लेकबाट तिब्बतको मानसरोवरसम्म पुग्ने 80 किलोमिटरको बाटो उद्घाटन गर्नुभयो। त्यसको चर्चा परिचर्चा निकै ठुलो अर्थबाट नेपालमा लिएको छ। आम नागरिकदेखि लिएर नेपालको पोलिटिकल सेगमेन्ट अथवा भनौँ सरकारै समेत यो विषयसँग असन्तुष्ट छ। यसको रियालिटी के हो? यो लिपु लेक कालापानीको विवाद हामीले धेरै अगाडिदेखि सुन्यौँ। यसको यथार्थ के हो? साँच्चै नेपालको सार्वभौम सत्तामाथि भारतले सधैँभरि हेपा प्रवृत्ति राखेको छ, अथवा नेपालको डिप्लोमेटिक अथवा कूटनीतिक एउटा क्षमता प्रदर्शन गर्न नसकेको यो अवस्था हो? यसै विषयमा आज हामी बहस गर्न गइरहेका छौँ र आज हामीसँग बहसका लागि नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बरालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद सर, यो विषयलाई हामीले इन्टरनेसनल बोर्डर प्रिन्सिपलको एस्पेक्टबाट हेर्दा चाहिँ यो विषयमा हामी नेपालको स्वाभिमानबाट भारतले गरेको इन्क्रोचलाई चाहिँ वास्तवमै हाम्रो सार्वभौम सत्तामाथि उसले गरेको प्रहारको रूपमा बुझ्न सकिन्छ? अब यसलाई यो अहिले भर्खरै उठेको उसले बनाएको सडकको उद्घाटन गर्यो भन्ने सन्दर्भमा उठ्यो, तर यो नयाँ चिज होइन, पुरानो चिज हो। र यो सडक अहिले तत्कालै 2-4 दिनमा बन्ने, 2-4 महिनामा बन्ने चिज पनि होइन, केही समय पहिलादेखि नै बनिरहेको चिज हो। भारतको बोर्डर रोड अर्गनाइजेसन छ, त्यसलाई 2005 मा यो म्यान्डेट दिएको भारत सरकारले। चाइना स्टडी ग्रुप, भारतको चाइना स्टडी ग्रुपको रिकमेन्डेसनमा यो चाहिँ नि सडक बन्ने कुराहरू हुन्। 3300 किलोमिटर यो रोड बनाउँछ यसले भारत चीनको लाइन अफ कन्ट्रोलको लागि। र त्यसमा 61वटा बिट छन्, सेगमेन्ट, त्यो मध्येको एउटा सेगमेन्ट हो यो। र यसको उद्देश्य के हो भने भारतबाट कैलाश मानसरोवर जाने एउटा तीर्थयात्रीहरूको रुट, जसले नेपाललाई ठुलो असर गर्छ, इकोनोमिक फिल्डमा पनि ठुलो असर गर्छ। र अर्को उद्देश्य ट्रेड एन्ड ट्रान्जिट, भारत र चीनको बिचमा ट्रेड एन्ड ट्रान्जिट। 2015 को मे 15 मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बेजिङ गएको बेलामा जुन सी जिनपिङसँग सम्झौता भयो, 41 बुँदे सम्झौता भयो, 28औं बुँदामा लिपु लेक पासलाई ट्रेड एन्ड ट्रान्जिट बिन्दु बनाउने, भारत र चीनको बिचमा र कैलाश मानसरोवर जाने तीर्थयात्रीहरूको रुट पर्मिट पनि गर्ने भन्नेमा जोड दिएको देखिन्छ। त्यसको आधारमा यो रोड चाहिँ नि बन्दै आएको हो। 2008 बाट सुरु भयो, 13-14 हुँदै 15 मा हुँदै 18 मा आएर हाम्रो नेपालको सेक्सनमा पसेको 18 मा हो। 2018 मा आएर नेपालको सेक्सनमा यो बाटो बन्यो।
भन्ने खालको कुरा तपाईँले गरिरहनु भएको छ। किनभने त्यहाँभन्दा अगाडिसम्म उनीहरूले बनाए त आफ्नै देशभित्रकोमा बनाइराखेकोमा नेपालले बोल्न पनि मिल्दैन थियो। तर 18 को मिड हाफतिर आएपछि बोल्नुपर्ने अवस्था हामीले देखेका थियौँ र सरकारलाई जानकारी भएको कुरा अहिले नै हालसालै संसदमा परराष्ट्र मन्त्रीज्यूबाट पनि आइसकेको कुरा छ। र यसै बिचमा नक्सा प्रकाशित भयो। कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई भारततर्फ पारेर नक्सा प्रकाशित भएको अवस्थामा नोभेम्बरमा पनि हामीले यस विषयमा चर्चा गरेका थियौँ। तर यसमा के कुरा हो भने तपाईँको चाहिँ यसलाई सार्वभौम सत्ता, स्वाभिमान, स्वतन्त्रतामा हस्तक्षेप गरेको हो त भन्ने जुन प्रसङ्ग ल्याउनु हो, त्यसमा नेपाल र भारतको धेरै पुरानो इतिहास छ। त्यो पुरानो इतिहास र संस्कृति हाम्रो भाइचाराको। सरलाई मैले यहाँनिर अलिकति रोकेँ। सरले जस्तै जुन तरिकाबाट त्यो 2015 मे 15मा चीन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति बीचमा 41 बुँदे सम्झौता भयो, जसमा 25 बुँदामा चाहिँ 28 बुँदामा चाहिँ हाम्रो स्वाभिमानसँग अथवा हामी पनि जोडिएको विषयमा सम्झौता गरियो। त्यस विषयमा त तत्कालीन महेन्द्र बहादुर पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले डिप्लोमेटिक नोटै पठाइसकेको अवस्था पनि छ। र पछिल्लो जुन घटना तपाईँले बताउनु भयो, खास गरी काश्मीर विवाद पछाडि राजनीतिक नक्सा जब इन्डियाले पब्लिस गर्यो, त्यसमा पनि यो कालापानी, लिम्पियाधुरा र त्यस पछाडि लिपुलेखको विषयमा उनीहरूले आफ्नो नक्सामा पारिसके पछाडि नेपाल सरकारले डिप्लोमेटिक नोट राखेकै नै हो। र अहिले पछिल्लो अवस्था जब यो उद्घाटन पछाडि पनि डिप्लोमेटिक नोट लेख्ने कार्य भएकै छ। यसरी हेर्दाखेरि देशको टेरिटोरीभित्र इन्डियन गभर्मेन्टले स्पष्टसँग हामीलाई हेपेको हो भन्ने खालको कुरामा म आज तपाईँ खास गरी एउटा सीमाविद, त्यस पछाडि तपाईँ एउटा महानिर्देशक, हिजोको दिनमा तपाईँले अध्ययन पनि गर्नुभयो, बेलायत गएर अध्ययन गर्नुभएको छ यो सीमाका विषयहरूमा, विभिन्न डकुमेन्टेसन्सहरूका विषयमा स्पष्टसँग। म अलिकति ब्याक फर्किन चाहन्छु। यथार्थमा नेपालको त्यो अहिले मिचिएको सिमानाको हामी अहिले पछिल्लो समयमा अझ फर्केर हेरौँ, यो सुगौली सन्धि पछाडि नै हेरौँ, हामीले त्यो सुगौली सन्धि पछाडिको स्टाटसलाई हेर्ने हो भने नेपालको नक्सा चाहिँ क्लियर नक्साको स्थिति चाहिँ के हो? हामी कहाँ उभिएका छौँ? नेपाल के हो? नेपालको नक्साको हिसाबमा क्लियर स्थिति भन्नुहुन्छ भने त्यसमा के छ भने सुगौली सन्धिको दफा 5 ले नेपालको पश्चिमी सिमाना काली नदीलाई डिफाइन गरेको छ। काली नदी नै हो भनेर किटानी साथ भनेको अवस्था छ। अब काली नदी कुन हो भन्ने विषयमा हाम्रो पक्ष र भारतीय पक्षको विवाद हो। काली नदीको मुहानको विषयमा हाम्रो विवाद भयो। अब उनीहरूले एउटा देखाउँछ, हामीले होइन त्यो होइन यो हो, हाम्रो सन्धि अनुसारको काली नदी यो हो भनेर हामी भन्छौँ, जुन लिम्पियाधुरा जान्छ। अब उनीहरूले देखाउँछन् अर्को देखाएर यो काली नदी हो भनेर त्यहाँबाट सीमा लगाउँछन्। अहिले पनि तपाईँको यो हाम्रो नेपाल सरकारबाट विज्ञप्ति प्रकाशित हुने बित्तिकै भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि हामीले आफ्नै भूमिमा सडक बनाएको हो, यसमा नेपालको भूमिमा हामीले बनाएको छैन भनेर उहाँहरूको दाबी त्यो आइसकेको अवस्था छ। त्यसो हुँदाखेरि उहाँहरूले नेपालको भूमिमा बनाएको हो, हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वतन्त्रतामा, स्वाभिमानमा आँच पुर्यायो भनेर भन्नलाई त्यो उहाँहरूले हाम्रै भूमिमा बनाएको छौँ, तिमीहरूलाई अतिक्रमण गरेको होइन भनेर भन्दै हुनुहुन्छ। हामीले होइन त्यो त हाम्रो भूमि हो भनेर भन्दैछौँ भनेपछि के भयो त? यो विवादको विषय भयो। विवादको विषयलाई अन्तर्राष्ट्रिय बाउन्ड्री प्रिन्सिपल, डिप्लोमेटिक वे, नर्म्सहरू के छन् त भन्ने विषयमा हामीले यसलाई पहिलो सुरुवात डिप्लोमेटिक कूटनीतिक समाधान खोज्नुपर्ने हुन्छ। कूटनीतिक समाधान नेपाल सरकारले खोजिसकेको अवस्था थियो, नक्सा प्रकाशित हुने बित्तिकै खोजिसकेको अवस्था थियो। नोभेम्बर डिसेम्बरतिर नै यी नोटहरू लेख्ने, दबाफ आउने जाने भएर परराष्ट्र सचिव स्तरमा एउटा जोइन्ट मेकानिजम दुईटै प्रधानमन्त्रीको तहबाट गठन भएको छ। भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री दुईटैको रोभरमा यो जोइन्ट मेकानिजम खडा भएको छ, जसले कालापानी
लिम्पियाधुरा सीमा क्षेत्र र सुस्ता सीमा क्षेत्रको समाधान खोज्नको लागि त्यो जोइन्ट मेकानिजम बन्यो। नेपालतर्फबाट त्यो जोइन्ट मेकानिजमले वार्ताको लागि प्रस्ताव पठायो। पटक पटक चाहिँ नि आग्रह गरेको अवस्थामा पनि उताबाट रेस्पोन्स आएन, वार्ताको मिति तय हुन सकेन। त्यही अवस्थामा त्यो पेन्डिङ नै रहेको अवस्थामा अर्को चाहिँ नि यो सडक उद्घाटनको इस्यु आयो। भारतको डिफेन्स मिनिस्टर राजनाथ सिंहले कन्फरेन्स भिडियो कन्फरेन्स मार्फत चाहिँ नि गर्नुभयो। यो हतार किन थियो? यो कोभिडको महामारी चलिरहेको, भारतमा नि चलिरहेको छ, नेपालमा नि पसिसक्यो, संसारभरि छ। यो अवस्थामा सबै प्रशासनिक इकाइहरू, सरकारहरू यसको समाधान गर्नेतिर, जनतालाई कसरी बचाउने, यो महामारीबाट कसरी चाहिँ नि हामीले समाधान गर्ने भन्नेमा लागिरहेको बेलामा एउटा छस चाहिँ यो ल्याएर विष हाल्नु हुँदैन थियो। र यसले अहिले हाम्रो नेपाली जनसमुदाय, हामी समेत, म पनि दुःखी छु र सबै चाहिँ नि हामीलाई दुःख लाग्ने काम चाहिँ भएको छ। यो भिडियो कन्फरेन्सलाई खास गरी अहिले पछिल्लो समयमा बिजेपी गभर्मेन्ट इन्डियामा तपाईँले अघि भनिरहँदाखेरि यो रोडको बनाउने कार्यक्रम भनेको 2005 देखि सुरु भयो। यद्यपि त्यो त्यतिखेर 2005 को 2008 मा जब इलेक्टेड भयो कांग्रेस आए गभर्मेन्ट त्यहाँनेर, त्यतिखेर सोनिया गान्धीको लिडरसिपमा बसेको त्यो गभर्मेन्टलाई त्यति प्रायोरिटी यो भएन। तर जब हामी 2014 मा नरेन्द्र मोदी निर्वाचित भएर आइसके पछाडि यो बाटो द्रुत गतिमा बनेको र बजेट पनि स्याङ्सन्स इन्डियन गभर्मेन्टले म्यासिभ रूपमा राखेको भन्ने देखिन्छ। अब मैले यहाँ तपाईसँग जान्न खोजेको कुरो के हो भने, जस्तै यो बाटो, यो रोडलाई यसरी प्रायोरिटीको रूपमा, हिन्दू आइडलको रूपमा एकातिर मोदी र मानसरोवर कैलाश एउटा हिन्दूको चाहिँ एउटा तीर्थस्थल भएको हैसियतमा र त्यो एउटा डिग्निफाइड विनिङको रूपमा मोदीले यो चाहिँ एउटा स्ट्राटेजिक चाहिँ मुभ गरेको हो भन्न मिल्छ। अब त्यसलाई मैले प्रायोरिटीको मा राख्नुभन्दा प्रायोरिटी ट्रेड ट्रान्जिट नै हो, भारत र नेपाल र चीनको बिचको। र यो चाहिँ नि दोस्रो नम्बरको तीर्थाटनको, हिन्दू तीर्थाटनको लागि, र यसले नेपाललाई धेरै ठुलो इकोनोमिक लस हुन्छ। कम्तीमा 25-30 हजार भारतीय पर्यटकहरू कैलाश मानसरोवर हरेक वर्ष जान्थे। हुम्लाको बाटो हुँदै नेपालले काठमाडौँ आएर काठमाडौँबाट चाहिँ नि लासा हेर्ने कोदारी राजमार्ग हुँदै जाने पनि भए, प्रशस्त खर्च गर्नेहरू हुनेहरू हेलिकप्टर युज गरेर हिल्सासम्म पुग्थे। हुम्लाको हिल्सासम्म पुगेर त्यहाँबाट त नजिकै चाहिँ नि गाडीमा जान्थे र अनि फेरि हेलिकप्टरबाटै फर्किन्थे। त्यो सबै खर्च चाहिँ नि नेपालमा हुन्थ्यो। 5 तारे होटलमा बस्थे पैसा हुनेहरू। त्यो चाहिँ ठुलो लस चाहिँ अहिले के भयो, दिल्लीबाट सिधै 750 किलोमिटरमा लिपुलेक पुग्छ। लिपुलेकबाट 95 किलोमिटरले मानसरोवर पुग्छ भने उनीहरूले 2 दिनमा यात्रा तय गर्छन्। हो, उनीहरूको खर्च पनि बचायो र उसको नेसनल इकोनोमीमा पनि एड गर्यो। एउटा त्यो भयो भने अर्को चीन पनि इकोनोमिक इमर्जिङ कन्ट्री हो, भारत पनि इकोनोमिक इमर्जिङ कन्ट्री हो। दुईटाको व्यापारमा उनीहरूको सहमति हुन गयो हैन। अब त्यसले के भयो, हामी चुक्यौँ। नेपाल बिचमा थियो। नेपाललाई संलग्न गरेको भए हाम्रो त्यति विमति हुँदैन थियो। ट्राई जङ्सन 3टा देशकै चाहिँ नि यो बनाऊ भनेको नेपाललाई खबरै नगरिकन त्यो गर्दाखेरि त्यति बेला तुरुन्तै डिप्लोमेटिक नोट लेख्ने कुराहरू भएको, विरोधको कुराहरू भएको। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तुरुन्तै त्यसको प्रतिवाद गर्नुभएको थियो टेलिफोनबाटै। यी चिजहरू नभएका होइनन्। तर त्यसपछि के भयो, हामीले निरन्तरता दिन सकेनौँ। सरले एउटा लामो समय नेपालको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर राष्ट्र सेवकको भूमिकाबाट निवृत्तिकरण अहिले हुनुभएको छ, रिटायर्ड हुनुभएको छ। यो अवस्थामा आइपुग्दाखेरि नेपालको गभर्मेन्टहरूलाई पनि देख्नु भएको छ, बुझ्नु भएको छ। म अलिकति फर्किन चाहन्छु नेपालको इतिहासमा। नेपालमा खास गरी इन्डियन इन्डिपेन्डेन्ट भए पछाडि र नेपालमा राणाहरूले छोडिसके पछाडि जब नेपालको इतिहास हेर्ने हो भने धेरै ठाउँमा इन्डियन रेजिमेन्टहरू बसेर नेपालको नाकाहरूमा, खास गरी तिब्बती नाकाहरूमा बसेको देखिने रहेछ। जब हामी कालापानीको कुरा गर्छौँ, त्यो 1960 देखि नै कालापानीमा चाहिँ यिनीहरू बसेको देखिन्छ।
र यो डिप्लोमेटिक स्किलको अघि हामी कुरा गर्दैथ्यौँ, राजा महेन्द्रको कुरा आउँछ यसमा, जब कीर्तिनिधि विष्टको कुरा आउँछ, र डिप्लोमेटिक स्किल एउटा डिप्लोमेट्सहरूको कुरा गर्दाखेरि हामीले यदुनाथ खनालहरू छुटाउन सक्दैनौँ। भने आज त्यो खालको एउटा टेम्परमेन्ट, एउटा जुन तरिकाबाट शासकहरूमा हुनुपर्ने हो, डिप्लोमेट्सहरूमा हुनुपर्ने हो, त्यो ल्याकिङ छ। तपाईँले त्यो देख्नुहुन्छ, ओभरभ्यू गर्दै हुनुहुन्छ बाहिर बसेर? इतिहासमा जानुभयो 1960-62 को पिरियड चाहिँ नि चाइना र इन्डियाको युद्धको समय थियो। त्यही समयमा हामीले चीनसँगको सीमा निर्धारण गर्ने काम गऱ्यौँ। 1961 अक्टोबर 5 मा सन्धि गऱ्यौँ हामीले चीनसँगको। तर त्यति बेला हामीले त्यहाँ ट्राइजेक्सन राख्नु पर्थ्यो नि, त्रिदेशीय सम्झौता, त्रिदेशीय बिन्दु, तीनटा देशको सीमाको एउटा बिन्दु चाहिँ त्यो बिन्दु राख्न सक्नु पर्थ्यो हामीले। तर किन सकेनौँ त भने भारत र चीन दुवैलाई हामीले जोड्न सक्ने अवस्था थिएन। त्यो हामीले नराखिकनै त्यो ठाउँ खाली राखेर हामीले वरै आएर 0 पोइन्ट खाली राखेर 1 नम्बर बाउन्ड्री मार्कर भनेर हामीले सुरु गरेर त्यहाँदेखि पूर्वतिर हामी लाग्यौँ नेपाल चीनको सीमा छुट्याउनतिर। र त्यो एउटा सन्धि हामीसँग एउटा प्रमाणको रूपमा हामीलाई त्यो बाँकी छ, त्यो छ एउटा। अर्को सुगौली सन्धि हामीसँग ब्रिटिस इन्डिया र नेपाल सरकारले गरेको सुगौली सन्धि छ। यी दुईवटा सन्धि नै हाम्रा त्यो क्षेत्रका समाधान खोज्ने प्रमाणका रूपमा छन्। नक्साको कुरा गर्नुभयो भने ब्रिटिस इन्डियाले नक्सा बनाएको हो, हाम्रो नेपालमा यो नक्सा बनाउने प्रविधि थिएन त्यति बेला। तर नजरी नक्सा बनाउँथे आर्मीबाट। नजरी नक्सा भनेको यसरी हेरेर बसेर नजरी जे देखियो त्यही बनाउँथे, त्यसमा स्केल हुँदैन थियो। अब ब्रिटिस इन्डियाको ब्रिटिसहरूले नक्साहरू बनाए र सिमानाका नक्साहरू बनाएर उनीहरूले दुईटा देशले मान्यता गराएको सुगौली सन्धि अनुसारका नक्सा बनाए। त्यही नक्साको आधारमा जानुपर्ने अवस्था थियो भने काली नदी सिमाना मानिएको काली नदी भएका नक्साहरू उनीहरूले बनाएकामा पनि लिम्पियाधुरै गएका काली नदीहरू देखाएका नक्सा पनि छन्। र विभिन्न कालखण्डमा अर्को कालखण्डमा आएर पछि आएर उनीहरूले लिम्पियाधुराबाट आउने नदीलाई कुटियाङ्दी नाम राखेर लिपु लेकबाट आउने नदीलाई काली नदी भनेर पनि नक्सा धेरै प्रकाशित गरे हैन। त्यसपछि आएर अर्को पछिल्लो कालखण्डमा आएर त्यो पनि होइन भनेर फेरि अर्को एउटा सानो झरना जस्तो खहरेबाट आएकोलाई चाहिँ नि त्यही काली मन्दिर बनाएर यो हो कालीको मुहान भनेर त्यो पनि बनाए। अब यसरी 3टा ठाउँ कालीका मुहान हुन गए। तर तपाईँ विज्ञ भएर तपाईँले आफ्नो अनुसन्धानबाट चाहिँ हेर्दाखेरि त्यो वास्तवमा त्यो काली नदी मेन चाहिँ कुन हो भनेर कसरी? अब यसलाई चाहिँ नि एउटा मैले चाहेर भनेर मात्रै पनि हुन्न, एउटा वैज्ञानिक चाहिँ नि एउटा बाउन्ड्री प्रिन्सिपल पनि छ। जल जब नदीलाई बाउन्ड्री मानिएको छ भने त्यसको प्रिन्सिपल के हुन्छ? अन्तर्राष्ट्रिय बाउन्ड्री प्रिन्सिपल भने जुन नदीमा मेन भोल्युम हुन्छ पानीको त्यसलाई मुख्य नदी मानिन्छ। अरू सहायक नदीहरू हुन्, अरू ट्रिब्युटरिजहरू हुन्। अरू ती सहायक नदीहरूलाई अहिले बनाएर राखिएको अवस्था चाहिँ नि भारतीय पक्षको दाबी त्यो छ र हाम्रो चाहिँ नि होइन है, मूल नदी यो हो भनेर हामीले जलविज्ञानको माध्यमबाट हामीले अध्ययन अनुसन्धान गरेर मूल नदी यो हो भनेर हामीले अध्ययन अनुसन्धान गरिसकेको अवस्था छ। त्यसले लिम्पियाधुराबाटै आउने मूल काली नदी हो भन्ने हाम्रो अध्ययनबाट देखिएको छ। माने यो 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 अहिलेको हाम्रो एउटा डिप्लोमेटिक एउटा ह्यान्डलबाट यदि यो समस्याको निराकरण हुन सकेन भने यसको हामी पुग्नुपर्ने ठाउँहरू अरू केही त्यस्ता हुन्छन्? मानिलो म सरलाई अझै पनि जस्तै आजको दिनमा सम्पूर्ण हाम्रा दर्शकहरूले बुझिने भाषामा भन्दाखेरि जस्तै यो डिस्प्युट, यो खालको सीमा विवाद यदि ठुला देश बिचमा, इभन इन्डिया र चाइना बिचमा, पाकिस्तानमा हुन्थ्यो भने हैन, यहाँ एउटा वारको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भइसकेको हुन्थ्यो। र नेपाल एउटा सानो देश, एउटा टाइनी स्मल कन्ट्री, तथापि हामी सोभरेन नेसन त हौँ। यस्तो स्थितिमा अब हामीले गर्ने भनेको एउटा डिप्लोमेटिक जुन गरेको परराष्ट्र मन्त्रालयले गरिराखेको छ, नेपाल सरकार जुन अहिले नेकपाले ह्यान्डल गरिरहेको छ त्यसका अध्यक्षको क्यापेसिटीमा पनि उहाँहरूले चाहिँ विज्ञप्ति जारी गरिसक्नु भएको छ। अब यो गर्ने अब डिप्लोमेटिक ह्यान्डलबाट पनि भएन भने पुग्ने चाहिँ कहाँ हो? अब यसमा हेर्नु, सानो देश भन्नुभयो, संयुक्त राष्ट्र सङ्घमा हाम्रो पनि बराबरै हक छ। संयुक्त राष्ट्रको मेम्बर भएको हुनाले भारत
चीनका चाहिँ नि मेम्बरहरूले भिटो लगाउन सक्छन् भने हामीले भिटो चाहिँ नभए पनि हाम्रो अधिकार पनि त्यहाँ उत्तिकै छ। हामी सोभरेन कन्ट्री हो। सोभरेन कन्ट्रीको हाम्रो अधिकार खोज्न कसैले सक्दैन, हाम्रो स्वतन्त्रता खोज्न कसैले सक्दैन। अब डिप्लोमेटिक नोट लेख्यो, प्रधानमन्त्री स्तरबाट पनि विज्ञप्ति जारी भयो र पनि यो रोकिएन भने अर्को के उपाय हुन्छ भन्ने। अब यसका उपायहरू 2-3टा देखिन्छन् होइन। पहिला डिप्लोमेटिक उसबाटै जानुपर्छ। यसैलाई नै हामीले बढी जोड दिनुपर्छ भारतसँग। अब त्यसपछि तपाईँहरूले भनेको फोर्स युज गर्ने भन्ने कुरा पनि बेला बेला हाम्रा पोलिटिकल लिडरहरूले निकालिराख्नु भएको छ। फोर्स डिप्लोय गर्ने, त्यहाँ फोर्स ल्याएर राख्ने। आज संसदमा त भनिदिनु भएको छ नि, तपाईँको परराष्ट्र मन्त्रीले त एपिएफ लगेर राख्ने भन्ने खालको कुराहरू बोलिदिनु भएको छ। एपिएफ लगेर राख्ने त उनीहरूको पनि छ। आइटिडिएफ भने अब इन्डियन बोर्डर सेक्युरिटी छ उनीहरूको पनि। हाम्रो पनि एपिएफ बोर्डरकै सेक्युरिटीको हो। त्यो राख्दाखेरि त्यसलाई चाहिँ नि त्यो डिप्लोयमेन्ट चाहिँ नि हामीले फोर्स डिप्लोयमेन्ट सीमा सुरक्षा नै भयो, सीमा सुरक्षाकै हिसाबले राख्ने कुरा हो। त्यो राख्न पर्ने आवश्यकता पनि हो, राख्नुपर्ने हुन्छ। तर त्यसलाई जुन लेभलले राख्न खोजिएको छ त्यो ठिक छ, त्योभन्दा माथिल्लो लेभलमा जानु चाहिँ अहिले आवश्यक छैन। र अर्को चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ नि हामीले मेरो अध्ययनले त्यो गर्नु चाहिँ नि मैले भन्न सक्दिनँ, त्यो गर्न मिल्दैन। हामीले भारतसँग त्यो इस्यु हामीले त्यहाँ लग्यौँ भने हामीले अरू यो मिल्न सक्ने कुराहरू पनि बिथोलिएर जान्छ। एउटा यो एउटा सभरेन नेसनको क्यापेसिटीमा बसेको हामी र हाम्रो भूमिमाथि हस्तक्षेप गरेको छ, त्यसको कुनै पनि तरिकाबाट चाहिँ निराकरण अथवा हल भएको छैन भने त्यसको उपचारको खोजीमा हामी जानुपर्ने। त्यो उपचारको खोजी यस्तो हुन्छ। अब के हुन्छ भने अहिले अब हामीले गर्नुपर्ने के देखिन्छ भने अहिलेसम्मको यो वस्तुस्थिति हेर्दाखेरि म यो नोभेम्बरदेखिको पनि नयाँ नक्सा प्रकाशन गरेदेखिको पनि मैले वाच गरिराखेको अवस्था हो। यसमा र हाम्रो गभर्मेन्टको र इन्डियन गभर्मेन्टको अहिले जुन मोटिभहरू देखिरहेको छ, अब हाम्रो यसरी यो डिप्लोमेटिक नोट लेखेर राजदूतलाई बोलाएर यहाँ यस्तो उस्तो भनेर मात्रै यो समाधान हुने देखिँदैन। यसमा चाहिँ नि के गर्नुपर्छ भने तपाईँको पोलिटिकल एउटा हाई लेभलको पोलिटिसियनको लिडरसिपमा अब संविधानविद भन्नुहोस् अथवा डिप्लोमेटिकमा दक्षता भएका हाम्रा विज्ञहरू, अब यो सुरक्षाको रणनीति तयार गर्ने विज्ञहरू, अब नक्सालाई एनालिसिस गर्ने विज्ञहरू, सबैलाई राखेर नेसनल एउटा स्ट्यान्ड बनाउनु पर्यो र अनि त्यो पोलिटिकल लिडरसिपले डिल गर्नु पर्यो। यसमा त अब यसमा नोभेम्बर जब 2मा 2019 को नोभेम्बर 2 मा जुन पोलिटिकल म्याप इन्डियाले रिलिज गर्यो, यो पछाडि त यसको विवादको समाधान गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री उहाँको पार्टीका एउटा वरिष्ठ नेता माधव कुमार नेपाललाई चाहिँ इन्डियाको लागि वार्ताको लागि संयोजक तोक्नु नै भएको हो। तर उहाँले माधव कुमार नेपालले धेरैचोटि इन्डियन गभर्मेन्टसँग, त्यहाँको अथोरिटीसँग, त्यहाँको कन्सर्न स्टेक होल्डरहरूसँग उहाँले टाइम माग्दाखेरि उहाँहरूले त दिनुभएको छैन, इन्डियाले दिएको छैन। अब यस्तो स्थितिमा एकातिर नेपाल पछिल्लो समयमा भारतले हेर्ने दृष्टिकोणमा अलिकति पोजिटिभ, नरेन्द्र मोदीको भ्रमण बारम्बार हुने यस्तो देखिन्छ। अर्कोतिर इपिजी अर्कोतिर छ, उसले रिपोर्ट बुझाउनको लागि उहाँहरूले टाइम दिनुहुन्न। सँगसँगै माधव नेपाल जो गभर्मेन्टले नोमिनेट गरेको एउटा चाहिँ वार्ता समितिको लागि भनेर उहाँलाई पनि टाइम दिनुहुन्न। यसरी हेर्दाखेरि इन्डियाको दृष्टिकोण नेपालप्रति त हेपा नै देखियो नि सर। अब यसलाई त्यो दृष्टिकोणले हेर्दा यो होइन भन्न मिल्दैन। यसरी अहिले हेर्दाखेरि जुन वार्ताको लागि समय माग्दा वार्ताको लागि समय पनि नदिने र अहिलेको अवस्थामा पनि यो कोभिडको महामारी साम्य भएपछि वार्तामा गर्ने भनेर उताबाट प्रस्ताव आएको छ र हाम्रो सरकारले यो वार्ता त्यहाँ बेलासम्म पुर्न सकिन्न, तुरुन्त गर्नु पर्यो भनेर प्रतिवाद गरेको अवस्था छ र यसलाई यति साह्रो हतार गर्नुहुन्न। म एउटा कुरा तपाईँलाई भन्छु, क्रोनिक भइसकेको इस्यु हो यो नयाँ इस्यु होइन, 50-60 वर्ष पुरानो इस्यु हो यो पहिलादेखि नै हामीले यसलाई जुन इस्युहरू उठाएका थियौँ, हाम्रा नक्सा प्रमाणहरू सन्धिहरू देखाएर यो हो भनेर भनिराखेको अवस्थालाई सक्सेसिभ गभर्मेन्टहरूले निरन्तरता नदिनु नै यसको प्रतिफल अहिले भोग्नु परेको छ।
त्यो प्रतिफल दिँदै गएको भएदेखि, निरन्तरता दिँदै गएको भएदेखि, भन्दै गएको भएदेखि हुन्थ्यो नि। भन्दै मात्रै गए पनि 2-4 महिनामा, अब 1 महिना 2 महिना 3 महिनामा पनि जस्तै फरेन मिनिस्ट्रीको इन्ट्रा मिनिस्ट्री कोअर्डिनेसन, इन्टर मिनिस्ट्री कोअर्डिनेसन देशभित्रको, त्यसमा यो चिजहरू ब्रिफिङ भइराख्नु पऱ्यो नि। यहाँ यो भइराखेको छ है, यहाँ यो भइराखेको छ, यो भएपछि यो हुँदैन, यो गर्नुपर्छ है, अब यसो गर्नु हुँदैन भनेर सरकार जानुपर्ने हो नि त। त्यो भएको त देखिएन नि त। त्यसलाई अझ यसरी पनि बुझ्न सकिन्छ, जस्तै अहिले पछिल्लो समयमा यो 9/11 को घटना पछाडि विश्व जुन एउटा ग्लोबल एउटा डोमेन जतातिरतर्फ अग्रसर हुँदैछ, अथवा जुन स्ट्राटेजिक एउटा मुभ छ संसारको, त्यसमा चिनियाको प्रभुत्व अगाडि बढिरहेको छ। यसमा चीन गभर्मेन्टले इन्डियाको सपोर्ट नलिकन म संसार जित्न सक्दिनँ, खास गरी अहिले पछिल्लो समयमा फरिद जकरियाले वाशिङटन पोस्टमा लेखेका पनि छन्, अब भनेको कोभिड-19 पोस्ट कोभिड-19 चाहिँ कोल्ड वार आउँछ, त्यसमा चाइना एउटा सेक्टर हुन्छ, एकातिर अमेरिका एउटा ब्लक हुन्छ भन्ने खालको कुराहरू राखिएको छ। र चीनले यो राम्रोसँग बुझेको छ कि मैले इन्डियालाई नफकाइसम्म यो म संसार जित्न सक्दिनँ। र यो खालका यो लिपु लेकको यस्तो खालको चाहिँ विवादहरू अथवा उनीहरूको बिचको सहमति त्यसरी पनि लिन सकिन्छ। त्यो त यसलाई त तपाईँहरूलाई अहिले सिधै देखिएको छ नि। अब नाथुला पासमा अब इन्डियन सेक्युरिटी र चाइनिज सेक्युरिटीको अस्ति कन्फ्लिक्टै भयो, 11 जना घाइते भएका छन्। यही बाटो खोल्ने प्रसङ्गकै कुरा हुन् भने अब यो लिपु लेकमा किन शान्त भयो? यसैले जवाफ दिन्छ, मैले धेरै बोल्नु पर्दैन नि, यसले तपाईँको जवाफ दिन्छ। र कोभिड पछिको इकोनोमिक स्ट्राटेजीको जुन कुरा गर्नुभयो, चाइना इमर्जिङ कन्ट्री नै रहन्छ, किन उसँग धेरै इन्डस्ट्रीहरू छ, उसँग म्यान पावरहरू पनि छ, टेक्नोलोजी पनि छ। भारतसँग पनि टेक्नोलोजी कम छैन, भारत पनि इमर्जिङ कन्ट्री नै हुन्छ। र अब नेपाल के हो, एउटा ट्रान्जिट पोइन्ट हो। नेपालले यसलाई एक्सप्लोइट गर्न सक्नु पर्थ्यो। 2टा ठुला देशको बिचमा पुल बन्न पर्थ्यो, ब्रिज बन्न पर्थ्यो, जसले हामीलाई इकोनोमिक डेभलपमेन्टमा ठुलो सहयोग हुन्थ्यो। अब ब्रिज बन्न नसकिकन ब्यारियर बन्न खोज्यौँ भने हामीले लिफ्ट गर्न सक्ने अवस्था म देख्दिनँ इकोनोमिक पार्टमा जाँदाखेरि, किन हामी त 2टा इमर्जिङ कन्ट्रीको बिचमा छौँ। यिनीहरूबाट त हामीले एक्सप्लोइट गर्न सक्नुपर्ने, हामीलाई एक्सप्लोइट गऱ्यो भने त हामी त सकिहाल्छौँ नि। हामी संवादलाई अलिकति फेरि त्यही लिपु लेकतिरै फर्काउँछ। जस्तै यसमा अब नेपालकै भूमि हो यो भनेर हामीले त्यो क्लेम गर्नको लागि अथवा त्यो फर्काउनको लागि स्पष्ट रूपमा भन्दा अब त्यो फर्किने चान्सेस के छ र फर्काउनको लागि नेपालबाट कस्तो पहल हुनुपर्छ? मैले भने नेपालबाट हुनुपर्ने अबको पहल एउटा हाई लेभल डिप्लोमेटिक इनिसिएसन पहल हुनुपर्छ र त्यसले आफ्नो दक्षता देखाउन सक्नुपर्छ। त्यसको लागि सपोर्ट गर्ने टेक्निकल ह्यान्ड्सहरू अहिले नापी विभागमा एकदम इफिसियन्ट म्यानेजमेन्ट, टेक्नोलोजी राम्रो भएका साथीहरूले लिडरसिप गर्नुभएको छ। त्यसको लागि केही खाँचो छैन। टेक्निकल सपोर्टको लागि गभर्मेन्ट अर्गनाइजेसन नै काफी छ, नापी विभाग नै सबै गर्न सक्नेमा छ। चाहियो भने अब हामी पनि अवकाश प्राप्त यसमा अध्ययनशील व्यक्तिहरू पनि अरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ नि हामीले केही साथ दिन सक्छौँ, हाम्रो इनपुटहरू त्यहाँ हामी दिन सक्छौँ। तर यो मेन चाहिँ नि लिडरसिप पोलिटिकल लेभलबाट लिनुपर्छ, हाई लेभल पोलिटिकलबाट। र पोलिटिकले मात्रै हुँदैन, डिप्लोमेटिक, सुरक्षाको रणनीति र प्राविधिक, र यी चिजहरू मिलेर एउटा नेसनल कन्सेन्सस चाहिन्छ। फेरि त्यो डिसिजन मेकर हुनु पऱ्यो नि। नेसनल कन्सेन्ससबाट प्लेनिपोटेन्सियली तोकिनुपर्छ। त्यो हुनको लागि पहिला देशभित्रै ठुलो एक्सर्साइज हुनुपर्छ। त त्यो एक्सर्साइज अनि त्यसको लागि हामीसँग कन्भिन्सिङ विश्वसनीय चाहिँ नि डकुमेन्टहरू, कागजपत्रहरू तयार हुनुपर्छ। हाम्रो हकमा त कागजपत्रको सवाल आउँदाखेरि फेरि पनि त्यो फर्केर जाँदाखेरि हामीसँग सुगौली सन्धिदेखि नै रहेका हामीसँग प्रशस्त प्रमाणहरू छन्। अब हामी प्रमाणको कमीमा छैनौँ। त्यो जमिन हाम्रो हो भन्ने प्रमाण हामीसँग प्रशस्त छ। तर म अलिकति नक्साहरू पनि छन्, हामीसँग सन्धि छन्, डकुमेन्टहरू छन्। अब हामीले चाहिँ पहिला गरेका जनगणनाका आधारहरू छन्। त्यो देश हाम्रो हो। नाभी, कुटी, गुन्जी 3टा
गाउँहरू छन् तिनीहरूमा हाम्रो जनगणना भएको थियो 18 सालमा। भैरव रिजाल यहीँ हुनुहुन्छ, उहाँ मै हुँ जनगणना भन्नुहुन्छ, उहाँ जीवितै हुनुहुन्छ। अनि द्वारेकानाथ ढुङ्गेल 37-38 सालको प्रमुख जिल्ला हुँदाखेरि उहाँको प्रतिवेदनै छ त्यहाँ। त्यसो हुँदाखेरि त्यो जिल्लाको अनि मालपोततिरेका रसिदहरू छन्, तिरोतिरान गरेका रसिदहरू छन् भने हाम्रा ती प्रमाणहरू होइनन् र। त्यसमा सर हिजोको दिनमा नापीको महानिर्देशक जस्तो एउटा जिम्मेवारी पोस्टमा हुनुहुन्थ्यो। भर्खरै एउटा समाचार पढ्दै थिएँ म, मधुरमन आचार्य जसले परराष्ट्र मन्त्रालयमा धेरै वर्ष सम्हाल्नुभयो। उहाँले यो नेपाल र भारतको उच्चस्तरीय भ्रमणको बेलामा चाहिँ यो कालापानीको इस्यु नराख्नुहोस् है भनेर इन्डियन गभर्मेन्टबाट, खास गरी त्यो निकायबाट जहिले पनि त्यो प्रेसर आउने भन्ने खालको कुरो उहाँले राख्नु भएको छ। तपाईँले त्यस्तो खालको प्रेसरहरू जीवनमा एउटा राष्ट्र सेवक भइरहँदाखेरि त्यस्तो केही बेहोर्नुभयो? अब यसमा चाहिँ नि मैले भन्नुपर्दा त मैले सोध्नु भयो, तर यो एजेन्डामै बस्दैन थियो। यो एजेन्डामा हामीले राख्यौँ भने एजेन्डा पारित हुँदैन थियो, यो झिकेसी मात्रै एजेन्डा पारित हुन्थ्यो। हामीले एजेन्डामा राखेर पठायौँ भने पनि उताबाट एजेन्डा एग्री भएर आउँदाखेरि त्यो झिकिएर आउँथ्यो। अब उहाँहरूले पठाउनुहुन्थ्यो एजेन्डा, हामीले थपेर पठाउँथ्यौँ, त्यो चाहिँ नि पनि वार्तामा बस्दा त्यो एजेन्डामा छलफल हुँदैन थियो। त्यो कुनै पनि एउटा पोलिटिकल एउटा लिडरले नै त्यो सधैँ त्यो हुने होइन। प्राविधिक लेभलमा छलफल भएको हो। जब प्राविधिक लेभलमा छलफल भयो, प्राविधिक लेभलमा छलफल भएपछि उहाँहरू प्राविधिक लेभलको डिस्कसनबाट र नक्सा प्रमाणहरू सन्धिका प्रमाणहरूबाट उहाँहरू अगाडि बढ्न सक्ने ठाउँ नपाएपछि र उहाँहरूले नक्सा छापेको छ, हरेक कालखण्डमा आफ्नो अनुकूल हुने गरी नक्सा छाप्नु भएको छ। त्यसको सबै प्रमाणहरू हामीसँग चाहिँ नक्साहरू पनि छन् हामीसँग, तर ती नक्सालाई हामी मान्यता दिँदैनौँ। हामी कुन मान्यता दिन्छौँ? ब्रिटिस इन्डियाले छापेका नक्सा जुन सुगौली सन्धिपछि इमिडिएटली छापिएका थिए ती नक्सालाई मान्यता दिँदाखेरि जुन नदी काली नदी भनिएको छ त्यही काली नदी हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो ब्रिटिस इन्डिया गभर्मेन्टसँग हाम्रो जुन एग्रिमेन्ट भएको थियो हो त्यो डकुमेन्ट अहिले हामीसँग प्रिजर्भ छ। त्यसैलाई आधार मानेर हामीले वार्ता टोलीमा बसौँ भन्दाखेरि अहिले हामीसँग अहिले अरू थप पनि छन्। हामी ब्रिटिस लाइब्रेरीबाट ल्याएका छन्, लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीबाट ल्याएका छन्, अरू सङ्घाईबाट ल्याएका पनि छन्, कलकत्ता लाइब्रेरीबाट ल्याएका पनि छन्। हामीसँग नभएका जस्तै यो विषयमा जस्तै सरले बारम्बार देशहरूको लाइब्रेरीमा त्यस्ता निकायहरूमा गएर खोज्नुभयो डकुमेन्टहरू, के पाउनुभयो? नेपालको स्टाटस चाहिँ कसरी राखेको हुँदो रहेछ अन्तर्राष्ट्रिय त्यो लाइब्रेरीहरूमा? नेपालको स्ट्याटस भन्दा पनि त्यहाँ नेपाल भन्ने हुँदैन। त्यो लाइब्रेरी भनेको जनरल एप्रोच दुईवटा सेक्सन हुन्छ। एउटा रेड सेक्सन हुन्छ जहाँ सबैको एप्रोच हुँदैन, कन्फिडेन्सियल डकुमेन्टहरू राखेको हुन्छ। अर्को जनरल पब्लिकलाई राखेकोमा हामी जान सक्छौँ। ब्रिटिस लाइब्रेरी जस्तो संसारको एउटा ठुलो लाइब्रेरी, अब अमेरिकन लाइब्रेरी, कङ्ग्रेस लाइब्रेरी भनेको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलोमै गनिन्छ भने यस्तो लाइब्रेरी नेपाल भन्ने देशमा सेगमेन्टेसनमा चाहिँ राखेको अवस्था चाहिँ के रहेछ भनेर बुझ्नु? इन्डिया सेक्सनमा छ। इन्डिया सेक्सनमा छ। हामीले इन्डिया सेक्सनमा गएर इन्डेक्स हेर्न सकिन्छ। इन्डेक्सबाट चाहिँ हामीलाई कुन कुन नक्सा चाहिने हो अथवा कुन कुन डकुमेन्ट चाहिने हो छुट्याउनुपर्छ। अनि त्यो छुट्याएपछि हामीले त्यहाँको एउटा डिमान्ड फर्म भर्नुपर्छ। त्यो फर्म भरेपछि त्यो कहिले उसले निकालिदिन सक्छ, भोलि सक्छ कि पर्सि सक्छ, उति बेलै दिन सक्दैन उसले। जस्तै यो अहिले अब फेरि पनि तपाईँकै विज्ञताभित्र छिरेर मैले एउटा प्रश्न गरेँ। जस्तै यो लिपुलेख सुस्ताका विषयहरूमा नेपालमा धेरै हामी राष्ट्रवादी नागरिकले यो विषयमा राष्ट्रभक्त नागरिकले बारम्बार प्रश्नहरू उठाइरहेका हुन्छौँ अथवा यो विषयमा हाम्रो चासो रहन्छ। तर इन्टायर नेपालको सिमानाको अवस्था चाहिँ के छ? यो इन्डियासँग मात्र होइन, चाइनासँगको अवस्था पनि के हो? अब चाइनासँगको अवस्था दुईवटा। चाइनासँगको अवस्थामा डिजिटल नक्सा बनिसकेको अवस्था छ। भारतसँगकोमा पनि सुस्ता र कालापानी सेक्टर बाहेक डिजिटल नक्सा तयार भइसकेको अवस्था छ। त्यसमा अब कुनै हेरफेर गर्न पर्यो भने हामीले मिलिमिटर एकुरेसीमा पुनर्स्थापन गर्न सक्ने अवस्था छ। त्यसमा कुनै डराउनु पर्ने छैन। अब त्यो चाहिँ हामीले एउटा बाइलेटरल जोइन्ट सर्वेबाट निकालिसकेको। जस्तै अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अन्तर्गत कुनै पनि त्यसको लेजिटिमेसी अथवा त्यो नक्साको लेजिटिमेसीको लागि
दुईटा देशले हस्ताक्षर गर्नुपर्छ भन्ने खालको कुरामा यो नक्सामा चाहिँ दुईटै देशले हस्ताक्षर अहिले यो नक्सामा चाहिँ नि भारत नेपाल भारतको 182 थान डिजिटल नक्सामा प्रिलिमिनरी उताको सर्भेयर जनरल यताको डाइरेक्टर जनरल लेभलबाट सही भइसकेको अवस्था छ। त्यसो हुनाले अब टेक्निकल लेभलमा त्यो टुङ्गिएको छ। अब त्यसलाई प्लेनिपोटेन्सियरले सही गर्नुपर्ने हुन्छ, राज्यले चाहिँ नि त्यसलाई मान्यता दिने किसिमले। त्यो गर्नलाई किन रोकियो प्राविधिक लेभलबाट? मैले त्यति बेला मैले नै हो सही गरेको। किन मैले प्लेनिपोटेन्सियरी एग्री गरिनँ भने हाम्रो दुईटा सेक्टर बाँकी रह्यो। पुरै सक्न पाएको भए जस्तै यो कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता हामीले यो सक्न सकेको भए हामीले यो प्लेनिपोटेन्सियरलाई टेक्निकल लेभलबाट सिफारिस गर्थ्यौँ। हामीले त्यो रिकमेन्डेसन गर्न सकेनौँ। हामीले इन्डियाले धेरै प्रेसर गरेको थियो रिकमेन्डेसन गर्नलाई। त्यो चाहिँ नि रिकमेन्डेसन नगरिकन हामीले चाहिँ नि यो नक्सा सही गरेर प्रेसर गरेको थियो भन्नु पनि सर, यो प्रेसरको मोडालिटी के हो? मोडालिटी के हो भने अहिले पनि सरकारलाई त्यसपछि पनि यो भएछ सिडिओको पार्टहरूमा प्लेनिपोटेन्सियरी गरौँ भनेर भन्छ नि। अहिले पनि प्राइम मिनिस्टरको भिजिटमा उनीहरूको हाम्रो फरेन मिनिस्टर भिजिटमा अहिले पनि उनीहरूले एजेन्डा राखी छोडेको हुन्छ। तर हामीले के भनिरहेछौँ यहाँ सल्लाह, हामीले गभर्मेन्टलाई सल्लाह के दिइरहेछौँ भने यो दुईटा पनि समावेश नभइकन हामीले त्यो गरौँ भने यो दुईटा हामीले कहिले पनि समाधान गर्न सक्दैनौँ भनेर हामीले भनेका छौँ। त्यसो हुनाले हामीले यसलाई प्राविधिक लेभलबाट पनि सिफारिस गरेको अवस्था छैन। जब यो हामीले समाधान गर्नु छ भने यो अरू भागमा गरिदियौँ भने यो रहिराखोस् भन्छ, उसले यसको वास्ता गर्दैन। त्यो हुनाले हामीले यसलाई सँगै प्लेनिपोटेन्सियरी सिग्नेचर सँगै गर्नुपर्छ, यो सिध्याएर गर्ने भनेर रोक्यो। अहिले यो समग्र यो विवादको विषयलाई नजिकबाट निहाल्नु भएको छ, यसको ग्राउन्ड रियालिटी पनि बुझ्नु भएको छ। यो सोसल मिडियातिर यो सीमा मिचेको हो कि सीमा बेचेको हो भन्ने एउटा नोसनबाट धेरै चाहिँ अकाइन्ड अफ एउटा ब्लेजिङ भएको छ। यो यसको रियालिटीमा चाहिँ तपाईँले यसको एन्सर दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? यसको आन्सर चाहिँ नि यो सीमा बेचिएको भन्ने यो अनर्गल हल्ला हो, जनतालाई भ्रमित गर्ने कुराहरू हो। सीमा बेच्ने कोही पनि हुँदैन, सीमा बेच्ने नेपाली कोही पनि छैन। राजा महेन्द्रको कुरा उठाउनु भयो नि, ऊ जति राष्ट्रवादी को नेता भयो? उसले कमसेकम 18वटा सीमा नाकामा भएको भारतीय फौजलाई त हटायो नि। अब लिपुलेकको गएर कालापानीमा बस्यो। अब त्यति बेला युद्ध भइराख्या हुनाले युद्ध भइराख्या बेलामा भयो अहिले पछि गरौँला भनेर भन्दाखेरि बसिया गर्यो, त्यति होइन। उसले छोडेको त होइन, उसले दिएको त होइन नि। त्यसो हुँदाखेरि अब कुनै पनि नेताले देश बेचेर खायो यो भन्ने कुरामा मलाई चाहिँ नि विश्वास लाग्दैन। हेर्नुहोस् कि भएको के हो, अतिक्रमणको कुराहरू पहिला थिए। अहिले जति यो नक्सा बने नि 182 थान नक्सा बने नि। अब अतिक्रमण भनेको र सीमा विवाद भन्छु म। अतिक्रमण सीमा विवाद सुस्तामा छ, कालापानी, लिपुलेक, लिम्पियाधुरा, यी चाहिँ नि सीमा विवाद क्षेत्र हुन्। यहाँ हामीले यो विवादलाई हामीले सुल्झाउनुपर्छ, समाधान गर्नुपर्छ। अरूमा अहिले हाम्रो विवाद के छ भने अतिक्रमणको विवाद हामीले समाधान गऱ्यौँ। अब के छ, यो क्रस बोर्डर अकुपेसन भन्छ, अन्तर्जोत कमोत। हामीले सीमा नक्सा बनाउँदाखेरि जुन सुगौली सन्धि अनुसारको बनाउँदाखेरि यो 200 वर्षको अन्तरालमा सीमा धेरै अदल बदली भए, नदी सिमाना अदली बदली भए। हामीले त्यति बेलाको सीमालाई अहिले डिलिनिएट गर्दाखेरि, अहिले लगाउँदाखेरि, अहिले फिल्डमा लाइन तान्दाखेरि अथवा नक्सा बनाउँदाखेरि नेपालीले कमाइराखेको भारततिर पर्यो, भारतीयले कमाएको नेपालतिर पर्यो। यसलाई चाहिँ नि क्रस बोर्डर अकुपेसन भन्छ। यो चाहिँ नि अहिले यो अहिले विवाद छ, यो समस्या छ। यो दुईटा सरकारले समाधान गर्ने विषय हो र अहिले नापी विभागको महानिर्देशकको नेतृत्वमा र भारतको सर्भेयर जनरलको नेतृत्वमा दुईटा समिति छ। त्यसले जोइन्टली अहिले फिल्डमा काम गरिराखेको छ। त्यसले डाटा निकाल्छ कसको कति परेको छ, त्यसलाई दुईटा देशले कसरी समाधान गर्ने एउटा उपाय निकालेर अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यो क्रस बोर्डर अकुपेसनमा को सिद्धान्तले कसरी समाधान गर्ने दुईटा सरकार बसेर त्यो डाटा आइसकेपछि दुईटा सरकार बसेर समाधान। जस्तै यसैमा जोड्दाखेरि जस्तै कालापानी को विषयमा, कालापानी जहाँ मानव बस्ती कम छ र हाम्रो अप्रोच पनि नेपाल गभर्मेन्टको अप्रोच काठमाडौँबाट सेन्टरबाट अप्रोच पनि त्यति नहुन सक्ने अवस्था
र यो विषयमा कालापानी अहिले स्ट्राटेजिक एउटा लोकेसनको लागि इन्डियासँग नजिक भएको छ भन्ने ढङ्गबाट एउटा डिप्लोमेटिक सर्कलमा यसको सट्टामा हामीले बङ्गलादेश करिडोरसँग साट्न पनि सकिन्छ भन्ने खालको त्यस्तो खालको एउटा नोसन्स पनि आएको छ। यो नोसन यो अहिलेदेखिको होइन, पहिला पनि यो कुराहरू उठेको हो। यदि इन्डियालाई कालापानी लिपुलेकको सेक्टर नभई हुँदैन भने त्योभन्दा पनि हामीलाई इम्पोर्टेन्ट अर्को चाहिँ इकोनोमिक करिडोर देऊ न त। यो 20-22 किलोमिटरको छ, धेरै ठुलो कुरो पनि होइन। अब त्यो दिँदाखेरि इन्डियाको आफ्नो इकोनोमी लस हुन्छ। फेरि हाम्रो थर्ड कन्ट्रीबाट त सबै त्यही बोर्डबाट आउँछ, बङ्गलादेश बोर्डबाट आउँछ। त्यो दिन पनि इन्डिया मान्दैन। त्यो दिन इन्डियालाई ठुलो इकोनोमिक लस हुन्छ नेपालको ट्रेडमा, होइन। हामीले त्यो पनि कुरा उठाएको हो अप्सनमा। अथवा अर्को अप्सनमा मैले त तपाईँलाई यस्तो छ भने हामीले ड्राई पोर्ट रक्सोलमा लिजमा लिएका छौँ इन्डियासँग भने हामीले लिजमा दिन सकिन्छ र यो पनि हामीले यताबाट यो पोर्ट पनि हामीले लिजमा लिन सकिन्छ, यो कोरिडोर पनि, यो पनि एउटा अप्सन। वार्ता यसरी जान सक्छ होइन, वार्ताको क्रममा यी चिजहरू हुन सक्छन् तर अहिले नै प्रेडिक्ट गर्न सक्छ कूटनीतिक एउटा छलफलमा। तर यो चाहिँ गर्नको लागि नेसनल कन्सेन्सस चाहिन्छ। यो पार्टीको कुरा होइन, होल पुरा नेसनको कन्सेन्सस चाहिन्छ। 2/3 कुराले यो गर्न मिल्दैन। तपाईँ यो पछिल्लो समयमा रिटायर्ड भएर बस्नु भएको छ, अध्ययन अनुसन्धानमा पनि लागिराख्नु भएको छ। यो विषयलाई मात्र होइन, समग्र नेपालको पोलिटिकल सिनारियोलाई चाहिँ, खास गरी यो पोलिटिकल सिनारियो, यो सीमा समाधानको विषयमा जसरी स्टेपहरू चालिरहेको छ, यसमा तपाईँको दृष्टिकोण कस्तो छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ या अझै उहाँले गर्न सक्नु भएको छैन? नै, पोलिटिकल सिनारियो के भयो भने एउटा त हाम्रो साँच्चीकै भन्दाखेरि 2046 सालपछि नेपालको पोलिटिक्स चाहिँ नि स्टेबल हुन सकेन। सक्सेसिभ गभर्मेन्टहरूले निरन्तरता दिन सकेन यो इस्युलाई, बोर्डरको इस्युहरूलाई। जब पहिल्यैदेखि यो इस्युहरू थियो भने हरेक सरकार फेरिएर त यो पोलिसी त चेन्ज हुनु पर्दैन थियो नि त। राज्यको सीमा त अति संवेदनशील चिज हो, होइन र? यो संवेदनशील चिजमा कुनै पार्टीगत पोलिटिक्स त लाग्दैन नि। जुन सरकार आए पनि यसलाई निरन्तरता दिनुपर्थ्यो, त्यो निरन्तरता दिएको पाइएन। त्यसले गर्दाखेरि के भयो, हामीले यसलाई प्रायोरिटीमा राखेर काम गरेको देखिएन। म यसरी जान चाहन्छु र गभर्मेन्टले निरन्तरता सक्सेसिभ गभर्मेन्टले निरन्तरता दिँदै आएको भएदेखि अहिले यो स्थिति आउने थिएन भन्ने मेरो एनालाइसिस हो। तपाईँको एनालाइसिस त्यस्तो भयो। म अन्तिममा आइपुगेको छु, एउटा अन्तिम प्रश्न गर्छु। अब गर्नुपर्ने नेपालले 1, 2, 3 को स्टेपमा यो लिपु लेक, कालापानी, यो लिम्पियाधुरा हाम्रो हो, नेपालको हो भनेर चाहिँ एउटा नक्साकृत गर्नको लागि चाहिँ के गर्नुपर्छ? अब यो हेर्नुहोस्, यो अब बाइलेटरल भन्दा नि ट्राइलेटरल भयो, त्रिदेशीय भयो। द्विपक्षीय भन्दा नि अब त्रिपक्षीय भइसक्यो। यो हाम्रो चाहिँ नि त्रिदेशीय बिन्दु नराखिएको हुनाले अब त्रिदेशीय बिन्दु राखेर मात्रै अगाडि बढ्नुपर्ने जस्तो देख्छु म। त्यसले गर्दा हामीले पहिला भारतसँग नै पहिला छलफल भारतसँग नै गर्नुपर्छ वार्ताबाट। त्यसबाट उनीहरूको चाहिँ नि के निष्कर्ष दिन्छन् त्यसपछि हामीले चाइनासँग पनि वार्ता गर्नुपर्छ र चाइनासँग पनि वार्ता गरिसकेपछि अनि तिनटै देशको प्रतिनिधि, अधिकार प्राप्त प्रतिनिधि भन्नाले बुझ्नुहुन्छ देशको सीमा सम्बन्धी निर्क्योर गरेर सही गर्ने अधिकार दिनलाई संसदले अधिकार प्रदान गर्नुपर्छ है। अब त्यो अधिकार लिएर त्यस्तो चाहिँ नि निष्कलङ्क व्यक्तिहरूको एउटा टिम बनाएर जानुपर्छ र सरकार के हुनुपर्छ, त्यो टुङ्ग्याउनको लागि धेरै नै पपुलर सरकार हुनुपर्छ। विवादित सरकारले यो गर्न सक्दैन। सारा नेपाली जनताले यो सरकारले राम्रो काम गर्यो भनेर थपडी बजाउने सरकार हुनुपर्छ यो काम सक्नको लागि। अहिले यो सरकारमा त्यो क्षमता देख्नुहुन्छ कि त्यो यो सरकारमा मैले कसरी भन्ने आफैमा शक्तिको लागि लडाइँ गरिराखेको छ। अनि अहिले के भएको छ, एउटाले सरकार चलाइराखेको छ, पार्टी चलिराखेको छ, कोभिडको महामारी आइराखेको छ, अहिले स्थायी समिति बैठक राखेर प्रधानमन्त्रीको राजीनामा दिएर यस्ता चिजहरू गर्छन् भने यो राजनीतिले यसले चाहिँ हामीलाई कहाँ पुर्याउने भन्ने हामी त चिन्तित छौँ। सकारात्मक रूपमा लिन सकिँदैन। यो कोभिड-19 को यो महामारी, यो क्वारेन्टाइनमा घरमा बसिरहेको अवस्थामा पनि सर आएर यो संवेदनशील विषय, यो राष्ट्रको विषयमा बोलिदिने हाम्रो यो आग्रहलाई स्वीकारिदिनु भयो
सरलाई पुनः एकपटक विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। सरलाई अन्तिममा केही छ भने? ठिक छ। अब भट्टराईजी धेरै धन्यवाद तपाईँहरूलाई। अब तपाईँहरूले नि बोलाउनु भयो, मैले नि मसँग भएको चिज यो मैले लिएर जाने होइन, मैले धेरै जाने हो। मेरो अनुभवलाई अलिकति नेपाली जनसमुदायमा पठाउने प्रयास गरेँ र अन्त्यमा नेपाल भारतको सम्बन्ध पुरानो हो र राष्ट्रवादी हुनको लागि छिमेकी राष्ट्रको लाई गाली नै गर्नुपर्छ, हुलदङ्गाई गर्नुपर्छ भन्ने छ र? छैन नि। सौहार्दपूर्ण वातावरण बसेर समाधान गर्नुपर्ने अवस्थामा सडकमा उफ्रिएर हामीले यो सीमा समाधान गर्न सक्दैनौँ। सडकमा उफ्रने काम चाहिँ नि गर्न हुँदैन। हामीले यसलाई सभ्य किसिमले अगाडि बढाउनुपर्छ र यसमा सरकार अगाडि बढ्छ। सरकारले अहिले अघि मैले भने जस्तै किसिमले सरकारले एउटा समूह बनाएर एउटा नेसनल स्ट्यान्ड भएर जानुपर्छ। मैले यति नै भन्छु। धन्यवाद।